के तपाईलाई थाहा छ संसारको सबभन्दा सुन्दर सुगाको प्रजाति कुन हो? अनि के तपाईलाई थाहा छ संसारमा कति प्रजातिका सुगाहरू पाइन्छन्? अनि के तपाईले यस्तो सुन्दर सुगा देख्नु भएको छ? यदि देख्नु भएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको भिडियोमा हामी संसारका सबभन्दा सुन्दर र अनौठा सुगाहरूको बारेमा बताउँदैछौँ र अन्त्यमा एक त्यस्तो सुगाको बारेमा बताउनेछौँ कि जसको बारेमा थाहा पाउँदा तपाईको होस उड्नेछ। त्यसैले यस भिडियोलाई लाइक गरी शेयर पनि गरिदिनु होला। तपाईको एक लाइक र एक शेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। सल्फर क्रिस्टेड कक्टु संसारमा पाइने सुगाहरूको सबभन्दा ठुलो प्रजाति मध्येको एक हो सल्फर क्रिस्टेड कक्टु। यो पन्छी प्राय गरेर अस्ट्रेलिया, न्यू गिनी र इन्डोनेसिया लगायतका देशहरूमा पाइन्छ। यस पन्छीको शरीरको लम्बाइ लगभग 17 देखि 25 इन्चसम्मको हुन्छ। यस पन्छीको शरीरको रङ्ग भने सेतो रङ्गको हुन्छ, जुन ज्यादै नै सुन्दर हुन्छ। त्यस्तै गरेर यसको टाउकोमा भने पहेँलो रङ्गको क्राउन बनेको हुन्छ, जसले यसलाई अझ युनिक र सुन्दर बनाउँछ। त्यस्तै गरेर यसको चुच्चो भने कालो रङ्गको हुन्छ। त्यसैले यसको सुन्दर शारीरिक बनावटले मानिसहरूलाई आफूतिर आकर्षित गर्ने गर्दछ। भनिन्छ यस प्रजातिका सुगाका भाले र पोथीहरू सामान्यतया हेर्दाखेरि उस्तै देखिन्छन्, तर यिनीहरूका बीचमा आँखाको रङ्ग भने फरक हुन्छ। किनभने यसका पोथीहरूको आँखाको रङ्ग रेड ब्राउन हुन्छ, तर यसको भालेको आँखाको रङ्ग चाहिँ डार्क ब्राउन हुन्छ। भनिन्छ यस प्रजातिका सुगाहरू लगभग 70 वर्षसम्म बाँच्न सक्छन्। त्यस्तै गरेर यो पन्छी समूहमा बस्न रुचाउँछ, त्यसैले यसलाई प्राय गरेर समूहमा देख्न सकिन्छ। साथीहो, तपाईहरूलाई यो सुन्दर पन्छी कस्तो लाग्यो कृपया हामीलाई कमेन्टमा लेख्नुहोला। बन्जट विङ्गड प्यारोट यस प्रजातिका सुगाहरू प्राय गरेर साउथ अमेरिकामा पाइन्छन्। भनिन्छ यो एक मध्यम आकारको सुगाको प्रजाति हो, जुन ज्यादै नै सुन्दर र आकर्षक खालको हुन्छ। यस पन्छीको शरीरलाई विभिन्न प्रकारका कलरफुल प्वाखहरूले ढाकेको हुन्छ। यसका पखेटाको रङ डार्क पर्पल र ब्लू हुन्छ। त्यस्तै गरेर यसको पखेटामा ब्रोन्ज प्याचेज बनेको हुन्छ। भनिन्छ यसका पखेटाको अन्त्यमा भ्वाइलेट रङ्ग पनि हुन्छ। त्यस्तै गरेर यसको घाँटीमा चाहिँ हल्का गुलाबी रङ्गका प्वाखहरू हुन्छन्। त्यसैले यसको शरीरमा भएका यी कलरफुल प्वाखहरूले यसलाई सुन्दर बनाउँछ। भनिन्छ यस प्रजातिका सुगाहरू ज्यादै नै सोसियल स्वभावका हुन्छन्, जुन चाँडै नै मानिसहरूसँग घुलमिल हुन्छन्। भनिन्छ यस प्रजातिका सुगाहरू इन्टेलिजेन्ट पनि हुन्छन्, त्यसैले यदि यसलाई उपयुक्त तालिम दिइयो भने यसले सजिलै मिमिक्री गर्न सक्छ। त्यसैले मानिसहरू यस प्रजातिका सुगाहरूलाई पाल्न रुचाउँछन्। डुस्की लोरी डुस्की संसारको सुन्दर सुगाको प्रजाति मध्येको एक हो। यस प्रजातिका सुगाहरू ज्यादा नै एक्टिभ र प्लेफुल हुन्छन्, त्यसैले यसलाई प्राय मानिसहरूले आफ्नो घरमा लगेर पाल्न रुचाउँछन्। भनिन्छ यस प्रजातिका सुगाहरूले मानिसहरूको जस्तै सजिलै बोल्न सक्दछन्। यो पन्छी प्राय गरेर न्युगिनीमा पाइन्छ। यसलाई व्हाइट रम्टेड लोरी नामले समेत चिन्ने गरिन्छ। यस पन्छीको शरीरको लम्बाइ लगभग 10 इन्चसम्मको हुन्छ भने यसको वजन चाहिँ लगभग 140 देखि 190 ग्रामसम्मको हुन्छ। त्यसो त यस प्रजातिका भाले र पोथी सुगाहरू हेर्दाखेरि उस्तै देखिन्छन्, किनभने यिनीहरूको शरीरको रङ्ग लगभग उस्तै हुन्छ। यसको शरीरको रङ्ग ग्रे कलरको हुन्छ। त्यस्तै गरेर यसको घाँटीमा भने ब्राइट ओरेन्ज रङ्गको हुन्छ। त्यस्तै गरेर यसको चुच्चो ओरेन्ज रङ्गको हुन्छ भने यसका खुट्टाहरू चाहिँ ग्रे रङ्गका हुन्छन्। यस पन्छीले विभिन्न प्रकारका फलफुल र बिउहरूलाई खाने गर्दछ। ग्यालाज पिङ्क कलरको शरीर हुने यस सुगाको प्रजातिलाई ग्यालाज नामले चिन्ने गरिन्छ। त्यसो त यसलाई अरू नामले समेत चिन्ने गरिन्छ, जसमा रोज ब्रेस्टेड कक्टु र ग्यालाज कक्टु आदि नामले समेत चिन्ने गरिन्छ। भनिन्छ यस प्रजातिका सुगाहरू अस्ट्रेलियाको विभिन्न ठाउँहरूमा पाइन्छन्। यस प्रजातिका सुगाहरू मानिसहरूसँग चाँडै नै घुलमिल हुने भएकोले यसलाई मानिसहरू आफ्नो घरमा लगेर पाल्न रुचाउँछन्। यस पन्छीको शरीरको लम्बाइ लगभग 14 इन्चसम्मको हुन्छ भने यसको शरीरको वजन चाहिँ लगभग 270 देखि 300 ग्रामसम्मको हुन्छ। यस पन्छीको शरीरको माथिल्लो भाग र पुच्छरको वरिपरि ग्रे रङ्गको हुन्छ। त्यस्तै गरेर यसको घाँटीमा भने पिङ्क कलरको हुन्छ। यस पन्छीका भाले र पोथी लगभग उस्तै देखिन्छन्, तर भनिन्छ यसका भालेका आँखा डार्क ब्राउन रङ्गका हुन्छन् भने पोथीको आँखाको रङ्ग चाहिँ पिङ्क रेड रङ्गको हुन्छ। त्यसो त यो पन्छी प्राय गरेर समूहमा बस्न रुचाउँछ। त्यसैले यसको एक झुन्डमा लगभग 1000 सम्म ग्यालाज प्यारोटहरू हुन्छन्। ब्लू एन्ड येल्लो मकाउ ब्लू एन्ड येल्लो मकाउ संसारको सबभन्दा सुन्दर सुगाको प्रजाति मध्येको एक हो। यो पन्छी प्राय गरेर साउथ अमेरिकामा पाइन्छ। यस पन्छीको शरीरको माथिल्लो भाग ब्लू रङ्गको हुन्छ भने यसको शरीरको तल्लो भागको रङ्ग चाहिँ येल्लो रङ्गको हुन्छ। त्यसैले यसलाई ब्लू एन्ड येल्लो मकाउ भनिएको हो। त्यस्तै गरेर यसको टाउकोको माथिल्लो भाग चाहिँ हरियो रङ्गको हुन्छ। यसको आँखाको वरिपरि भने सेतो रङ्गको हुन्छ। त्यस्तै गरेर यसको चुच्चो चाहिँ कालो रङ्गको हुन्छ। यस पन्छीको सुन्दर रङ्गीन शरीर हुने भएकोले मानिसहरू यसतर्फ आकर्षित हुन्छन्।
त्यसैले मानिसहरू यस पन्छीलाई आफ्नो घरमा लगेर पाल्न रुचाउँछन्। अफ्रिकन ग्रे। अफ्रिकन ग्रे संसारको सबभन्दा सुन्दर र इन्टेलिजेन्ट सुगाको प्रजाति मध्येको एक हो। यो पन्छी प्राय गरेर अफ्रिकाका विभिन्न ठाउँहरूमा पाइन्छ। यसको शरीरको रङ्ग भने ग्रे रङ्गको हुन्छ। त्यसो त यस प्रजातिका भाले र पोथी सुगा हेर्दाखेरि उस्तै उस्तै प्रकारका देखिन्छन्, तर यसको भालेको पुच्छरमा रातो रङ्गका प्वाखहरू हुन्छन्, तर यसको पोथीका भने यस्ता प्वाखहरू हुँदैनन्। भनिन्छ यस प्रजातिका सुगाहरूले मानिसहरूले सिकाएका कुराहरू चाँडै नै सिक्न सक्दछन्। भनिन्छ जसरी ससाना केटाकेटीहरूले आमा बुबाले सिकाएको कुराहरू लगातार रिपिट गर्दछन्, त्यसरी नै यस सुगाले पनि सुनेका कुराहरूलाई रिपिट गर्ने गर्दछ। सन प्याराकिट। सन प्याराकिट संसारको सुन्दर र एट्र्याक्टिभ सुगाको प्रजाति मध्येको एक हो। यस प्रजातिका सुगाहरू प्राय गरेर साउथ अमेरिकामा पाइन्छन्। यसको शरीरको रङ्ग चाहिँ पहेँलो, सेतो, हरियो र निलो आदि रङ्गबाट बनेको हुन्छ। त्यस्तै गरेर यसको आँखाको वरिपरि भने सेतो रङ्ग हुन्छ, जसले यसलाई अझ सुन्दर बनाउँछ। त्यसो त सामान्यतया झट्ट हेर्दाखेरि यसको शरीरको रङ्ग पहेँलो देखिन्छ, तर यसको पखेटाको रङ्ग चाहिँ हरियो रङ्गका हुन्छन्, जसमा निलो रङ्गका धब्बाहरू बनेका हुन्छन्। त्यसो त यस प्रजातिका भाले र पोथी सुगाहरू हेर्दाखेरि उस्तै उस्तै देखिन्छन्। यिनीहरूका बीचमा कुनै पनि फरक देखिँदैन। यस प्रजातिका सुगाहरूलाई मानिसहरूको नक्कल गर्ने सुगाको रूपमा समेत चिन्ने गरिन्छ। हायोसिन्थ मकाऊ। हायोसिन्थ मकाऊ संसारको सबभन्दा ठुलो प्रजातिको सुगा मध्येको एक हो। यस पन्छीको शरीरको लम्बाइ लगभग 40 इन्चसम्मको हुन्छ, जुन संसारका अन्य सुगाहरूको तुलनामा ठुलो हुन्छ। यस पन्छीको शरीरमा विभिन्न रङ्गका कलरफुल प्वाखहरूले ढाकेको हुन्छ। त्यसो त यस पन्छीलाई सामान्यतया हेर्दाखेरि निलो रङ्गको देखिन्छ। त्यस्तै गरेर यसको चुच्चो भने कालो रङ्गको हुन्छ। यसको चुच्चोको छेउमा र आँखाको वरिपरि भने पहेँलो रङ्गको हुन्छ। भनिन्छ जब यो पन्छी उड्दछ यस्तोमा यसको सुन्दर दृश्यले सबैलाई लोभ्याउने गर्दछ। भनिन्छ यस प्रजातिका सुगाहरूले सजिलै मानिसहरूको आवाजको नक्कल गर्न सक्छन्। यस प्रजातिका सुगाहरू चाँडै नै मानिसहरूसँग घुलमिल पनि हुन सक्दछन्। एक्लेक्टस। एक्लेक्टस संसारको सबभन्दा सुन्दर र एट्र्याक्टिभ सुगाको प्रजाति मध्येको एक हो। यस प्रजातिका सुगाहरू प्राय गरेर न्युगिनीमा पाइन्छन्। यस प्रजातिका सुगाहरू ज्यादै नै कलरफुल हुन्छन्। यसका भाले सुगाहरूको शरीरको रङ्ग ब्राइट ग्रिन रङ्गको हुन्छ भने यसका पोथीको शरीरको रङ्ग चाहिँ ब्राइट रेड रङ्गको हुन्छ। त्यस्तै गरेर यसका भाले र पोथीहरूको चुच्चोको रङ्ग भने फरक फरक हुन्छ, किनभने यसका भालेहरूको चुच्चोको माथिल्लो भाग ओरेन्ज रङ्गको हुन्छ भने तल्लो भाग चाहिँ कालो रङ्गको हुन्छ। त्यस्तै गरेर यसको पोथीको चुच्चोको रङ्ग चाहिँ कालो रङ्गको हुन्छ। स्कारलेट मकाऊ। स्कारलेट मकाऊ संसारको सबभन्दा सुन्दर र अनौठो प्रजातिको सुगा हो। यो पन्छी आफ्नो सुन्दर र कलरफुल प्वाखहरूको लागि संसारमाझ परिचित रहेको छ। यो पन्छी प्राय गरेर सेन्ट्रल र साउथ अमेरिकाको रेन फोरेस्टमा पाइन्छ। यस पन्छीको शरीरमा विभिन्न किसिमका रङ्गीन प्वाखहरूले ढाकेका हुन्छन्। यसको शरीर रेड, ब्लू, ब्ल्याक र येल्लो रङ्गको हुन्छ। त्यस्तै गरेर यसको प्वाखमा लाइट ब्लू रङ्ग पनि हुन्छ। यस पन्छीको टाउको केही भागमा भने सेतो रङ्ग पनि हुन्छ। भनिन्छ यस प्रजातिका सुगाहरूले विभिन्न प्रकारको आवाजलाई निकालेर नक्कल गर्ने गर्दछन्। भनिन्छ यदि यसलाई उपयुक्त प्रकारको तालिम दिएमा यसले कुनै पनि कुराहरूलाई सजिलै सिक्न सक्दछ। यस प्रजातिका सुगाहरू लगभग 40 देखि 50 वर्षसम्म बाँच्ने गर्दछन्। साथीहो, यी थिए संसारका सबभन्दा सुन्दर प्रजातिका सुगाहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।